नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका तमाम दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। मुख्यमन्त्री हुँदा पनि मान्छेले चिनिदिएनन् भने त्यो भन्दा ठूलो पीडा के होला? भारतको नयाँ दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाल जनतालाई सुविधा दिएका कारण, सरकारी शिक्षामा आमूल परिवर्तन गरेका कारण उनको ख्याति देशको भूगोल नागेर यहाँसम्म आइपुगेको छ। केजरीवाल सुविधा थपेर नाम कमाइरहेका छन्, यताका भने मन्त्री थपेर मुख्यमन्त्रीहरू समाचारको हेडलाइन बनिरहेका छन्। दुर्भाग्य पनि कस्तो भने बागमती प्रदेशमै यहाँका मन्त्रीहरू को छन् धेरैलाई पत्तो नै छैन। सुकर्म गरेर नाम कमाउने आत्मविश्वास मुख्यमन्त्रीहरूमा पनि देखिएन। कम्तीमा समाचारको विषय त बन्नै पर्यो, यही भएर मन्त्री थप्ने होडबाजी चलिरहेकै छ। कर्णालीमा मुख्यमन्त्री जीवनबहादुर शाहीले मूर्ति चोरेर सजाय पाएका माओवादी कार्यकर्ता कार्चेन लामालाई उद्योग तथा पर्यटन मन्त्री बनाएका छन्। यस्तो समाचार सुन्नु अघि मेरो कानको जाली किन फुटेन भनेर सोचिरहनु भएको छ भने कृपया त्यस्तो नसोच्नु होला। हामी नेपालीका कान यस्तै समाचार सुन्नका लागि विशेष तरिकाले बनेका छन्। जस्तै अशुभ समाचार पनि हामी सुन्न र पचाउन सक्ने भएका छौँ। बागमती प्रदेशमा राज्य मन्त्री सहित 18 मन्त्री छन्। प्रदेश 1 मा 13 मन्त्रालय सहित 14 जना मन्त्री बनेका छन्। प्रदेश 1 का मुख्यमन्त्रीले अस्ति भर्खर यो भन्दा बढी मन्त्री थप्दिन, मन्त्रालय थप्दिन भनेका थिए। अर्को एउटा मन्त्रालय टुक्राइसकेका छन्। कामको कुरा छाडौँ, कम्तीमा मन्त्री थपेर भए पनि मुख्यमन्त्रीहरू समाचारका विषय बनिरहेका छन्। मन्त्री हुँदा पनि मुख्यमन्त्री हुँदा पनि नाम कमाइन्न भने मरेकै जुनी भएन र भने। कोही आफ्नो कला देखाएर मान्छेको ध्यान तान्छन्, कोही उपद्रव गरेर मान्छेको ध्यान तान्छन्। विश्व क्रान्तिको नामबाट चिनिएका एक व्यक्तिले 68 सालमा बबरमहलमा दिउँसै बम पड्काएर 3 जनाको ज्यान लिएका थिए। त्यसरी मारिनेहरूको बम पड्काउनेहरूसँग कुनै दुश्मनी थियो न त कुनै मित्रता। तिनीहरूको आपसमा परिचय समेत थिएन। बम पड्काउनेहरूको चाहना मात्र मान्छेको ध्यान तान्नु थियो। अरूलाई सिद्ध्याउन विप्लवका कार्यकर्ताले 76 सालमा घट्टेकुलो र सुकेधारामा बम पड्काउँदा 4 जनाको ज्यान गएको थियो। प्रतिभा भएकाहरू महजोडीले झै मान्छे हँसाएर जनताको ध्यान तान्छन्। प्रतिभा छैन तर पनि जनताको ध्यान तान्नै परेको छ। उसो भए के गर्ने त? मान्छे हँसाउन महजोडी झै हुन सकिएन। चौका छक्का हानौँ त पारस खड्का हुन सकिएन। विज्ञानको काम गरौँ भन्दा महावीर पुन पनि हुन सकिएन। दृष्टि दिउन त भन्दा सन्दुक रोहित जस्तै पनि हुन सकिएन। गीत गजल गाउन त भन्दा राम्रो गला भएन, गला हुनेहरूसँग कला पनि भएन। न अर्को नारायण गोपाल हुन सकियो, न अर्को गोपाल योन्जन नै बन्न सकियो। कसै गरी पनि मान्छेको ध्यान तान्न नसकेपछि गर्ने भनेको उपद्रव नै हो। सत्तामा पुग्नु अघि बम पड्काउने, अर्काको गरी खाने बस ट्रक जलाउने, तोडफोड गर्ने, आन्दोलन बन्द हडताल गर्ने, संसदमा पुगेपछि सरकार बनाउने, मन्त्री बनाउने, राज्य कोष मनलाग्दी उडाउने, यस्तै काम गरेर समाचारको विषय बन्ने धन्दा निरन्तर चलिरहेको छ। सत्तामा नभएका विप्लव सिके राउतहरूले बमसँग, आन्दोलनसँग, कालो मोसोसँग साइनो गाँसेका छन्। सत्तामा भएकाहरूले मूर्ति चोरसँग, बलात्कारको बात लागेकाहरूसँग, ज्यान मारेको अभियोग लागेकाहरूसँग साइनो गाँसेका छन्। यो सबै बन्द गरिनुपर्छ, नेताले आचरण सुधार्नुपर्छ भन्नेहरूलाई उल्टो भन्ने गरिन्छ। गणतन्त्र कमजोर बनाउने कुरा गर्ने, प्रतिगामी कुरा गर्ने, विरोध मात्रै गर्ने। देशमा व्यवस्था फेरियो, संविधान फेरियो, शासकीय ढाँचा पनि फेरियो। यो परिवर्तनको लाभ शासकहरूको वरिपरि घुम्नेहरूले पाए। प्रभावशाली र पैसा हुनेहरूले कौडीको भावमा सरकारी स्रोत उपयोग गर्ने अवसर पनि पाए। ठिकै छ, जसले जे पाउन्। हामीले पाएको भनेको बोल्ने स्वतन्त्रता मात्र हो। यो स्वतन्त्रता हामी भरपूर उपयोग गर्छौँ। एकपटक होइन, पटक पटक सोध्छौँ। दीपक मनाङ्गेलाई मन्त्री बनाएर एमाले देखाएको शासकीय स्वच्छतालाई काउन्टर दिन प्रचण्डले मूर्ति चोरीको अभियोग प्रमाणित भएकालाई मन्त्री बनाएका हुन्। मूर्ति चोर भन्दा असल सांसद, नेता, कार्यकर्ता कर्णालीमा नभएकै हुन् त? यो कर्णाली प्रदेशको मात्र होइन, पुरै देशको बेइज्जत हो। आउन सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। लाइफ बोय, हात धुने समयका साथमा लाइफ बोय।
ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू। कार्यक्रम सीधा कुरा जनतासँगको एउटा अर्को नयाँ श्रृङ्खलामा आज पनि हामी विविध विषयसहित कार्यक्रममा उपस्थित भएका छौँ र विशेष गरी आम नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने विषयहरूलाई कार्यक्रममा समावेश गर्दै ती विषयहरूसँग सरोकार राख्ने सम्बन्धित निकायका व्यक्तिहरूलाई प्रश्न गर्ने क्रम निरन्तर जारी छ र आजको कार्यक्रममा सर्वाधिक चासोका विषयका रूपमा रहेको अमेरिकी सहयोग परियोजना एमसिसी बारेको एक महत्त्वपूर्ण विषय समेटिएको रिपोर्ट प्रस्तुत गर्नेछौँ र विशेष गरी प्रधानमन्त्री शेरबहादुर देउबा र पुष्पकमल दाहाल प्रचण्डले अमेरिका पठाएको गोप्य पत्र र अमेरिकाले पठाएको गोप्य पत्र यी दुई पत्रहरू सार्वजनिक भएपछि यो विषय झनै पेचिलो बनेको छ र सोही पत्रमा आधारित रहेर अमेरिकासँग देउबा र प्रचण्डको गोप्य बाचा के हुन् त यो विषय समेटिएको रिपोर्ट प्रस्तुत गर्नेछौँ र एमसिसीका विषयमा पूर्व प्रधानमन्त्री झलनाथ खनालसँग प्रत्यक्ष कुराकानी गर्ने प्रयास आजको कार्यक्रममा गर्नेछौँ र त्यस्तै वरिष्ठताका आधारमा वरिष्ठता मिचेर राजनैतिक आडमा नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक बनाइएको भन्दै अहिले प्राधिकरणको महानिर्देशकको नियुक्ति विवादमा परेको छ र प्राधिकरणभित्रै विवादित छवि बनाएका व्यक्तिलाई नियुक्ति गरेको भन्दै पर्यटन मन्त्री प्रेम आले समेत विवादमा तानिएका छन् र सँगसँगै उनको पदभार ग्रहणका क्रममा महानिर्देशकको स्वागतमा गलाले ठेक्नै नसक्ने गरी माला लगाइयो जसको चौतर्फी रूपमा आलोचना समेत भइरहेको छ। यो विषयको रिपोर्ट पनि आजको कार्यक्रममा हामी समावेश गर्नेछौँ र त्यस्तै मूर्ति चोरको अभियोगमा कैद सजाय पाएका गैर सांसदलाई कर्णाली प्रदेश सरकारले मन्त्री बनाएको विषयको रिपोर्ट पनि आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ र त्यस्तै आजको कार्यक्रममा पशुपति क्षेत्र विकास कोषको जग्गा अतिक्रमण गरेर बसेका सुकुम्बासीहरूलाई मन्त्री आलेकै सक्रियतामा 15 दिनभित्र अतिक्रमण हटाउन निर्देशन दिए पनि त्यहाँ बसोबास गर्नेहरूले 15 दिनमा त के 15 मिनट पनि जमिन छाड्दैनौ भनेर आक्रोश पोखेको केही दुखेसो पोखिरहेको विषय समेटिएको एक स्थलगत रिपोर्ट पनि आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ र यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ जसका लागि हामीले हाम्रो टोल फ्री नम्बर 1660 यसै गरी एनसेल नम्बर 9815 72424 फ्रेन्टिसी अर्थात् भाइबर नम्बर 9884 011 037 तपाईँका लागि खुला गरिसकेका छौँ र कार्यक्रममा तपाईँले प्रत्यक्ष रूपमा सहभागिता जनाउन सक्नुहुनेछ। आफ्ना दुःख पीडा गुनासा समस्याहरूबारे तपाईँले हामीलाई जानकारी गराउन सक्नुहुनेछ। तपाईका समस्या समाधानका लागि हामी प्रयास गर्नेछौँ भन्दै कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो डाक्टर गोविन्द केसीले फेरि स्वास्थ्य सेवा र चिकित्सा शिक्षा सुधारको माग गर्दै स्वास्थ्य मन्त्री समक्ष 7 बुँदे ज्ञापन पत्र बुझाएका छन्। डाक्टर केसीको सुधारको माग वर्तमान सरकारले पूरा गर्न सक्छ भन्नेले तालीमा र गर्न सक्दैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो, जसअनुसार 33.3% अर्थात् 256 जनाले तालीमा र 66.97% अर्थात् 519 जनाले गालीमा मत जाहेर गर्नुभएको छ। यो मत सर्वेक्षण अनुसार गालीमा बढी मत देखिएको छ र डाक्टर केसीको सुधारको माग वर्तमान सरकारले पनि पूरा गर्न सक्दैन भन्नेमा बढी मत परेको छ। अब ताली र गालीका लागि आजको प्रश्न, एमसिसी सम्झौता पास गर्ने वा नगर्ने भन्ने विषयमा दलहरूबीच उत्पन्न तनावले सत्ता गठबन्धन भत्किन सक्छ भन्नेले तालीमा र भत्किँदैन भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ। हाम्रो पात्रको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्नुहोला र भोटिङ सुरु हुन्छ। अब दर्शक महानुभावहरू, अब आजको पहिलो विषयतर्फ लिएर जान चाहन्छु। अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीले नेपाल सरकारलाई $500 मिलियन अनुदान दिन खोजिरहेको छ। यो अनुदान लिनु हुँदैन भन्ने बलियो जनमत नेपालमा छ। मूलतः अन्तर्देशीय प्रसारण लाइनका लागि अमेरिकाले दिने भनेको अनुदान विवादमा नपरी कसरी लिन सकिन्छ भन्ने विषयमा दलहरू धेरै नै चिन्तित छन्। उनीहरू जनतालाई लुकाएर पत्रचार गर्ने, भित्र एउटा बाचा गर्ने, बाहिर अर्को कुरा गर्ने सम्मका गतिविधि गरिरहेका छन्। हालै 2वटा गोप्य पत्र बाहिरिएका छन् जसअनुसार एउटा प्रधानमन्त्री शेरबहादुर देउबा र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अमेरिकालाई गोप्य रूपमा लेखेका थिए, अर्को भने अमेरिकाले यी दुई नेतालाई पत्र लेखेको छ। अमेरिकाले लेखेको पत्रमा भनिएको छ फागुन 16 भित्र एमसिसी पास गरिसक्नु। 5 महिना अघि सत्तारूढ दलका नेताले पनि अमेरिकालाई गोप्य पत्र लेखेका थिए। नेपाली जनतालाई थाहा नदिई हाम्रा नेताहरू आखिर यस्ता गतिविधि किन गर्छन्? विशेष रिपोर्ट हेर्नुहोस्।
प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई अमेरिकाले फागुन 16 भित्र एमसीसी संसदबाट पास गरिसक्नु भन्दै पठाएको एक गोप्य पत्र सार्वजनिक भएको छ। पछिल्लो एक सातादेखि एमसीसी बारेको बहस निकै तातेको छ। यसैबीच अर्थात् माघ 20 गते अमेरिकाले प्रधानमन्त्री देउवा र प्रचण्डलाई पठाएको पत्र कहीँ कतै सार्वजनिक गरिएन। सत्ता गठबन्धनको बैठकमा समेत यो कुरा प्रधानमन्त्री र प्रचण्ड वा यसबारे थाहा पाउने कसैले पनि लिक गरेनन्। आइतबार विभिन्न अनलाइन न्युज पोर्टलहरूले अमेरिकाले पठाएको पत्र सार्वजनिक गरेपछि एमसीसी बारेको संशय अझै चुलिने निश्चित छ। एमसीसी बारे बहस तातिरहँदा सत्ता पक्षले गोप्य ढङ्गबाट अमेरिकासँग छलफल र बाचाहरू गरिरहेको विषय समेत बाहिरिँदा एमसीसी विरुद्ध रहेकाहरूले सोध्ने प्रश्न बनेको छ, एमसीसी बारे सत्ता पक्षका नेताहरू किन यस्तो गोप्य क्रियाकलाप गरिरहेका छन्? यदि यो विषय मुलुक हितमा छ भने किन अपारदर्शी क्रियाकलाप गरिरहनु पर्यो? यो डबल स्ट्यान्डर्ड कुरा नगरौँ। नेपाली जनताको अगाडि एउटा कुरा बोल्ने, विदेशीहरूको अगाडि अर्को कुरा बोल्न गऱ्यो भने हाम्रो बोली हराउँछ, हाम्रो बोलीको कहीँ कुनै महत्त्व हुँदैन। त्यो नगरौँ। यसलाई संसदमा लैजाउँ, संसदले पास गर्यो भने पास गरेन भने गरेन। तर यो राष्ट्रहितमा छ। यत्रो ठुलो एमाउन्ट नेपालको आजसम्मको रेकर्डमा एउटै प्रोजेक्टको लागि एउटै एग्रिमेन्टमा यत्रो ठुलो एमाउन्ट नेपालले आजसम्म कहिले पनि पाएको छैन। त्यसैले भएर पनि धेरैजना आश्चर्यचकित भइरहेको। आइतबार सार्वजनिक भएको पत्र यही हो जुन माघ 20 मा प्रधानमन्त्री र प्रचण्डलाई अमेरिकाले पठाएको थियो। यो पत्रको सारमा भरिएको छ, तपाईहरूले एमसीसी बारे नेपालमा सकारात्मक वातावरण बनाउन 5 महिनाको समय माग्नु भएको थियो। अब 5 महिना पनि भयो, धेरै समय पर्खन सक्ने अवस्था छैन। यसकारण फागुन 16 गतेभित्र एमसीसी पास गरिसक्नु होला। नेपालका राजनैतिक दलहरू एमसीसी अनुदान सम्झौता संसदबाट पास गराउनु पर्ने पक्षमा भए पनि जनस्तरमा एमसीसी कुनै पनि हालतमा पास गर्नु हुँदैन भन्ने भावना छ। अमेरिकाले प्रधानमन्त्री र प्रचण्डलाई पठाएको पत्र अनुसार अमेरिकासँग 4-5 महिनाको समय मागेर नेपालमा सकारात्मक वातावरण बनाउने बाचा यी दुई नेताले गरेको पनि खुलासा भएको छ। प्रधानमन्त्री देउवा र प्रचण्डले आफैले गरेको बाचा अनुसार एमसीसी संसदबाट पास गराउन सकेनन् भने एमसीसीको बोर्डले नेपाललाई दिने भनेको $500 मिलियन अनुदानबारे आगामी चैत 8 गते छलफल गर्ने पत्रमा उल्लेख छ। यो छलफलले नेपाललाई दिने भनिएको अनुदान रद्द गर्ने वा के गर्ने भन्ने विषयमा चाहिँ केही स्पष्ट गरेको छैन। अमेरिकासँग देउवा र प्रचण्डको गोप्य बाचा। प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 5 महिना अघि नै अमेरिकालाई 6 वटा बाचा गर्दै एउटा गोप्य पत्र पठाएका थिए, जुन पत्रको एउटा बुदामा भरिएको थियो। नेपाल सरकारको साधन स्रोत खर्चेर एमसीसी कार्यान्वयनमा भएका चुनौती र भ्रमहरू चिर्नेछौँ र नेपाली जनतामा एमसीसी बारे गलत बुझाइ हटाउनेछौँ। एमसीसी बारे व्याप्त भ्रम छिर्न नेपाल सरकारको पैसा खर्च गर्ने प्रधानमन्त्री र प्रचण्डको यो बाचा त बाहिरियो, तर यस्तो भ्रम छिर्न कहाँ को व्यक्ति वा संस्थालाई कति रकम बाँडियो, कसरी खर्च गरियो भन्ने चाहिँ अझैसम्म खुलिसकेको छैन। प्रधानमन्त्री देउवा र अध्यक्ष प्रचण्डले अमेरिकालाई लेखेको गोप्य पत्रका अन्य बुदाहरू यस्ता छन्। एमसीसीबाट प्राप्त स्पष्टीकरण सत्ता गठबन्धनका साझेदारहरू तथा हाम्रा पार्टी सदस्यहरूमा छलफल गराउनेछौँ। सत्ता गठबन्धनमा रहेका दलका नेताहरूको संयुक्त पत्रकार सम्मेलन गरेर एमसीसी बारे सरकारको धारणामा सकारात्मक बल पुर्याउनेछौँ। सरकारी सञ्चार माध्यमबाट एमसीसी बारे सही सूचना प्रचार गराउनेछौँ। एमसीसी सम्झौतालाई द्रुत कार्यान्वयन गर्न एमसीए नेपाललाई प्रोत्साहन गर्नेछौँ। प्रतिनिधि सभाका सभामुखलाई एमसीसी सम्झौता संसदबाट टेबल गर्न संयुक्त रूपमा आग्रह गर्नेछौँ। प्रचण्ड र देउवाले अमेरिकालाई पत्र त लेखे, तर यो 5 महिनामा उनीहरूले पत्रमा गरिएका बाचा झैँ नेपालमा एमसीसी बारे सकारात्मक वातावरण बनाउने गरी ठोस क्रियाकलाप गरेको देखिँदैन। एमसीसी कहाँ अड्किएको छ? नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र यी प्रमुख 3 राजनैतिक दलहरू एमसीसीका पक्षधर राजनैतिक शक्तिहरू नै हुन्। एमसीसी पास गर्दा जनताले मन नपराउने र त्यसले आगामी निर्वाचनमा प्रभाव पर्छ भन्ने ठानेर मूलतः एमाले र माओवादी अरूकै काँधमा राखेर एमसीसी पास गराउने वा अबगाल नआउने उपायको खोजीमा छन्। माओवादी र नेकपा एकीकृत समाजवादी बेग्लै एक संकल्प प्रस्ताव संसदबाट पास गरेर एमसीसी अगाडि बढाउनु पर्ने विकल्पमा पनि छलफल गरिरहेका छन्। नेकपा एमाले चाहिँ सभामुख अग्निप्रसाद सापकोटाले अनुचित ढङ्गले एमसीसी रोकिरहेको टिप्पणी गर्दै आएको छ। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो एक सातादेखि एमसीसी बारेको बहस निकै तातिएको छ र प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई अमेरिकाले फागुन 16 गतेभित्र एमसीसी संसदबाट पास गरिसक्नु भन्दै पठाएको गोप्य पत्र
सार्वजनिक भएको छ र विशेष गरी शेरबहादुर देउबा र प्रचण्डले समेत अमेरिकालाई पठाएको पत्र सार्वजनिक भएसँगै यो विषय झनै पेचिलो बनेको छ र यसै विषयमा थप कुराकानी गर्नका लागि हामीसँग जोडिने क्रममा हुनुहुन्छ मलाई जानकारी प्राप्त भएअनुसार पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल। उहाँलाई हामी जोड्ने कोसिस गरिरहेका छौँ र उहाँको यसबारेको धारणा हामी यहाँहरू समक्ष प्रस्तुत गर्ने कोसिस गरिरहेका छौँ र विशेष गरी एमसिसीबारे व्याप्त भ्रम चिर्न नेपाल सरकारको साधन स्रोत खर्च गर्ने भन्नेसम्मका प्रधानमन्त्री र पुष्पकमल दाहाल प्रचण्ड बीच भएको एउटा गोप्य वाचाको समेत सार्वजनिक भएको छ। यो विषयलाई लिएर समेत यति बेला आलोचना भइरहेको स्थिति छ। एकातर्फ एमसिसी पास हुनु हुँदैन भन्ने किसिमको जनमत नेपालमा बलियो देखिएको स्थिति छ भने अर्कोतर्फ सरकार यसलाई जुनसुकै हालतमा पनि पास गराउने स्थितिमा देखिएको छ। यद्यपि गठबन्धन भत्किन सक्ने सम्भावना रहेको भन्ने किसिमका समाचारहरू पनि सार्वजनिक भइरहेका छन्। केही मतभेद देखिएको अवस्था छ र यही विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। एक महत्त्वपूर्ण रिपोर्ट हामीले प्रस्तुत गऱ्यौँ र विशेष गरी आज दिनभर सञ्चार माध्यम पनि तातिएको छ र विशेष गरी नेपाली राजनैतिक वृत्त पनि तातिएको स्थिति छ। डाक्टर भीम रावलज्यूलाई पनि हामी टेलिफोन सम्पर्क मार्फत जोड्ने कोसिस गरिरहेका छौँ र उहाँले पनि यस विषयमा आफ्नो मतहरू सार्वजनिक गर्दै आउनुभएको छ। एमसिसी राष्ट्रको हितमा छैन भन्ने विषयमा उहाँले आफ्नो मत अभिव्यक्त गर्दै आउनुभएको छ र उहाँले पनि हामी टेलिफोन सम्पर्कमा जोड्ने कोसिस गरिरहेका छौँ। यति बेला भने कोही दर्शक हामीसँग जोडिनु भएको छ। दर्शकसँग कुराकानी गर्छौँ र त्यस पछाडि यस विषयमा रहेर सम्बन्धित व्यक्तिसँग कुराकानी गर्ने कोसिस गर्नेछौँ। कोही जोडिनु भएको छ टेलिफोन सम्पर्कमा। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? म सुब्रत कुमार रिमाल हो, म पोर्चुगलबाट हो सर। रिमालजी पोर्चुगलबाट, पोर्चुगल कुन ठाउँबाट कल गर्दै हुनुहुन्छ यहाँले, कहाँबाट? म पोर्चुगलको कोइम्बरा भन्ने ठाउँबाट। हजुर, के का लागि सम्झिनु भयो तपाईँले त्यति टाढाबाट हामीलाई? मैले चाहिँ सम्झेको खासमा के हो भने म एक्चुअलीमा 2013मा श्रम स्वीकृतिमा यहाँ पोर्चुगल आएको होइन, खेती मजदुरको रूपमा। हजुर। अनि हामीलाई गरेको सम्झौता अनुसार यहाँ स्यालेरी के पनि पाइएन होइन, एकदम ह्यारेसमेन्ट हुने, एकदम टर्चर गर्ने काममा होइन। त्यसपछि मैले कोर्ट गएँ, कोर्टबाट चाहिँ उसले मुद्दा हार्यो कम्पनीले होइन। हजुर। कम्पनीले मुद्दा हार्यो, कम्पनीले मलाई 36,000 युरो तिर्नुपर्ने छ, 5 वर्ष भयो होइन, अहिलेसम्म पैसा दिए छैन। हजुर। अनि मैले यहाँको वाणिज्य दूतदेखि लिएर एम्बेसी सबैलाई गुहारिसकेँ, कसैले पहल गरिदिँदैन। भनेको तपाईँले त्यहाँ एम्बेसीमा पनि आफ्नो गुनासो राख्नुभयो, उहाँहरूले पनि पहल गर्नु भएन? एम्बेसडरलाई नै मैले हातैमा निवेदन दिएको, मैले 2016मा हातैमा दिएको हो मैले निवेदन होइन। हजुर। एम्बेसीले पनि रेस्पोन्सै गर्दैन। हजुर। तपाईँ कहिले जानुभएको थियो त्यहाँ, कुन मेन पावरबाट जानुभएको थियो? म यो नेपालको VBS म्यान पावरबाट गएको हो। हजुर। 2013 को मार्च 21 तारिक म यहाँ आएको यहाँ। हजुर। अनि अब मेन पावरका सञ्चालकले चाहिँ के भन्नुहुन्छ त तपाईँले? उहाँसँग कुराकानी भइरहेको छ, तपाईँको सम्पर्क छ? बन्द भइसक्यो, त्यो म्यान पावरै बन्द भइसक्यो। हस्, ठिक छ। तपाईँको यो र मेरो कुराकानीका आधारमा चाहिँ हामी सम्बन्धित दूतावासको पनि ध्यान आकर्षण गराउन चाहन्छौँ। अनि मैले अहिले यो भर्खर यो अहिले नयाँ आएको श्रम मन्त्रीले एउटा यो मार्शल टिम भनेर चाहिँ गठन गरेको त्यो नम्बर दिएको थियो, त्यो नम्बरमा पनि मैले कति मेसेज गरिसकेँ, रेस्पोन्सै दिँदैन। ए, उहाँहरूले पनि रेस्पोन्स गर्नु भएन? मैले चाहिँ राइटिङमा पठाएको छु होइन, त्यसपछि राइटिङमा पठाऊ भने राइटिङमा पठाएपछि पनि केही रेस्पोन्सै गरेको छैन। अर्को कुरा, अनि फेरि मलाई यो फिजिकल भाइलेन्स गरेको थियो होइन। हजुर। फिजिकल भाइलेन्समा पनि त्यो मान्छेले मुद्दा हारेको छ, त्यसमा पनि त्यसले मलाई 6,000, मैले टोटल 42,000 युरो पाउनुपर्ने छ। अब यहाँ न वकिलले हाम्रो कुरा सुनिदिन्छ, न चाहिँ यो एम्बेसडरले वाणिज्य दूतले कुरा सुनिदिन्छ। अब यसरी यो कसैले कुरै नसुन्ने भए किन श्रम स्वीकृति दिएर मान्छे पठाउनु पर्यो बेकारमा? हो, ठिक छ। रिमालजी, तपाईँसँग के छ यसका थप डकुमेन्ट्सहरू अथवा तपाईँसँग भएका डिटेल्सहरू हामीलाई भाइबर मार्फत पठाइदिनु होला, वाट्सएप मार्फत पनि पठाउन सक्नुहुनेछ। अब त्यो यहाँको सुप्रिम कोर्टको डिसिजन र लेबर कोर्टको डिसिजनहरू छ मसँग। हस्, त्यो सबै पठाइदिनु होला। त्यस पछाडि हामी बुझ्ने कोसिस गर्नेछौँ र सम्बन्धित दूतावासलाई तपाईँको समस्या पुर्याउने कोसिस हाम्रो तर्फबाट रहनेछ। अहिलेका लागि छुट्टिन्छौँ। दर्शक महानुभावहरू, हामीले कोही समस्यामा पर्नुभएका दर्शकको यति बेला टेलिफोन कल लियौँ। विशेष गरी एमसिसीका विषयमा हामीले पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालज्यूलाई
बारम्बार टेलिफोन सम्पर्क गरिरहेका छौँ, उहाँको फोन उठ्न सकेको छैन। खैर उहाँको व्यस्तता हुनसक्छ। अब अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण यति बेला म गराउन चाहन्छु। 42 वर्षका युवालाई नागरिक उड्डयन प्राधिकरणको जिम्मेवारी दिइयो, कम उमेरका व्यक्तिलाई प्राधिकरणको नेतृत्व दिएको भनेर यति बेला टीका टिप्पणी पनि भइरहेको छ। बढी उमेर भएकाहरूले मात्रै संस्था सङ्गठन चलाउन सक्छन् भन्ने दुनियाँमा कुनै मानक हुँदैन। सक्षम व्यक्तिले 42 वर्षमा प्राधिकरण मात्र होइन देश नै चलाउन सक्छन्। प्रश्न यो मात्रै हो कि युवा नेतृत्वलाई ड्यामेज गर्न सुरुमै मान्छेभन्दा ठुला माला पहिर्याएर चाकडीबाजहरूले घेरा पो हालिसके कि? प्राधिकरणमा मन्त्री प्रेम आलेले 42 वर्षका प्रदीप अधिकारीलाई नियुक्त गरेको यो चर्चित घटनाको अन्तर्वस्तु के हो त? यो विशेष रिपोर्ट हेरौँ। यो तस्बिर एकैछिन हेर्नुहोस् त। मुलुकका मन्त्री नेताहरूलाई विभिन्न कार्यक्रममा स्वागत गर्दा यस्तो तस्बिर निकै देख्न पाइन्थ्यो। तर यो तस्बिर कुनै मन्त्री वा नेताको भने होइन। यो त राजनैतिक शक्तिकै आडमा आफूभन्दा 6 जना वरिष्ठलाई विवादास्पद तवरमा उछिनेर नागरिक उड्डयन प्राधिकरणको प्रमुख बनेका प्रदीप अधिकारी नियुक्त भएपछिको तस्बिर हो। अधिकारीको गोलाले थेक्नै नसक्ने माला लगाए जस्तै तस्बिर राजनैतिक वृत्तमा निकै देख्न पाइन्थ्यो। तर पछिल्लो समय यो कर्मचारी प्रशासन तन्त्रमा पनि सल्किएको यो तस्बिरले प्रमाणित गरेको छ। अधिकारीको नियुक्ति पनि विवादमा। अधिकारीमाथि वरिष्ठता मिचेर राजनैतिक आडमा महानिर्देशक बनेको आरोप छ। निर्देशक तहबाट उनी एकैपटक संस्थाको नेतृत्वमा पुगे। प्राधिकरणमा सेवा थालेको 14 वर्षमा अधिकारीले सबैभन्दा माथिल्लो पदमा बाजी मारेका छन्। हाल 42 वर्षका अधिकारी यसअघि खुला प्रतिस्पर्धाबाट 8औं तहबाट 11औं तहमा नाम निकालेका थिए। उनी 2064 सालमा 7औं तहको इन्जिनियरका रूपमा प्राधिकरणमा सेवा प्रवेश गरेका थिए। पर्यटन मन्त्री आलेको आलोचना। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले प्राधिकरणका उपमहानिर्देशकलाई पन्छ्याएर अधिकारीले महानिर्देशक पदमा नियुक्ति गर्ने प्रस्ताव मन्त्री परिषदमा लगेका थिए। अधिकारी भन्दा माथिल्लो तह 12औंमा रहेका आधा दर्जन आकांक्षीलाई उछिन्दै महानिर्देशक बनेका अधिकारीले बिहिबार पदभार नै ग्रहण गरे। प्राधिकरणमा यसअघि महानिर्देशक बनाउँदा वरिष्ठता मिचिएको थिएन। तर कानुनले बाध्यकारी नगरेकाले मन्त्री आलेले यसपटक अधिकारीले परम्परा तोडेरै महानिर्देशक बनाए, जसका कारण यो नियुक्तिमा मन्त्री आले समेत विवादित बनेका छन्। अधिकारी विवादित पात्र। छोटो समयमा प्राधिकरणको नेतृत्वमा पुगेका अधिकारी संस्थाभित्रका विवाद रहित पात्र होइनन्। खास गरी शक्ति केन्द्रलाई रिजाउन सक्ने चतुर खुबीका कारण सहजै महानिर्देशक बनेको उनका पूर्व सहकर्मीहरू बताउँछन्। त्यति मात्र होइन, अधिकारीमाथि सीमित ठेकेदार कम्पनीसँग निकट भएर काम गर्ने गरेको र मिलेमतो गरेर उनीहरूलाई ठेक्का दिने गरेको आरोप लाग्दै आएको छ। तर उनले त्यसलाई अस्वीकार गर्ने गरेका छन्। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी हाम्रो सम्पर्कमा हुनुहुन्छ। महानिर्देशकज्यू, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर, धन्यवाद। हजुर, अब तपाईँ महानिर्देशकमा नियुक्त भएपछि भएका टीका टिप्पणीबारे तपाईँले सुनिहाल्नु भएको होला। विशेष गरी सञ्चार माध्यममा पनि आइरहेका छन्। कनिष्ठलाई महानिर्देशक बनाइयो भनेर गरिएको टिप्पणी र विशेष गरी ज्यानले नै धान्न नसक्ने जुन हिसाबले तपाईँलाई माला पहिराइयो भनेर भएको टिप्पणी, यो दुई टिप्पणी मध्ये तपाईँलाई चाहिँ कुन चाहिँ मन परेको छैन? त्यो दुईटै मन परेको छैन। दुईटै मन परेको छैन? के कारणले होला अलिकति स्पष्ट पारिदिनुहोस् न। अब हेर्नुहोस्, यो महानिर्देशक नियुक्ति गर्ने भन्ने विषय नेपाल नागरिक उड्डयन प्राधिकरण ऐन 2053 को दफा 19 बमोजिम नेपाल सरकारले महानिर्देशक नियुक्त गर्छ। हजुर, त्यसको ऐनको व्यवस्था के छ भने नेपाल नागरिक उड्डयन प्राधिकरणको कार्य सञ्चालनको निमित्त नेपाल सरकारले सामान्यतया सुनिरहनु भएको छ? हजुर, सुनिरहेका छौँ, भन्नुहोस् न। सामान्यतया नेपाल नागरिक उड्डयन प्राधिकरण र नेपाल सरकारमा कार्यरत बहालवाला कुनै कर्मचारी नियुक्त गर्न सक्नेछ भनेर स्पष्ट ऐनको व्यवस्थामा लेखिएको छ। हजुर, त्यो ऐनको व्यवस्था बमोजिम यो नियुक्ति भएको। अब यसमा मन नपर्ने विषय के छ? हजुर, अनि त्यसै गरी अर्को विषय चाहिँ तपाईँलाई किन मन परेन? अर्को विषय त्यो माला लगाउने भन्ने विषय चाहिँ हजुर, म हेर्नुहोस् 1 बजेसम्म म प्रधानमन्त्री कार्यालय र मन्त्रालयमा यो प्राविधिक कारणले गर्दा मैले चिठी बुझेको थिइनँ होइन। 1 बजे बहाली भन्ने कार्यक्रम थियो, मैले 1 बजेसम्म बुझेको थिइनँ। म त्यसपछि चिठी बनेपछि म तयार हुनलाई भएर म कार्यालय गएँ। कार्यालय गइसकेपछि अब त्यो सुरुमा थिएन, पछि साथीहरूले ल्याउनु भएको रहेछ।
हजुर अब मैले त्यो बेलामा तत्कालीन अवस्थामा त्यो माला अस्वीकार गर्न सकिनँ। त्यो मैले आफै बनाएको माला पनि थिएन। ठिक छ, अब माला तपाईँको निर्देशन वा चाहनाले तपाईँलाई लगाइएको थिएन भन्ने कुरा चाहिँ हामी पनि बुझ्छौँ, तर आवश्यकताभन्दा बढी तामझामले चाकरी चाप्लुसीको चाहिँ सङ्केत गर्छ जस्तो तपाईँलाई स्वयंलाई चाहिँ लाग्छ कि लाग्दैन? होइन, यस्तो हो, यो विषय जसरी सामाजिक सञ्जालमा उठ्यो, जसरी तपाईँहरूले सम्प्रेषित गरिरहनु भएको छ, यो विषयप्रति मेरो ध्यान आकर्षण भएको छ। म यो विषयमा संवेदनशील पनि छु। हजुर होइन, त्यही भएर मैले आज नै प्राधिकरणमा एउटा सर्कुलर जारी गरेको छु। अब आइन्दा कार्यालयमा बाहिरबाट हुने हाम्रो हेडक्वार्टरबाट हुने भिजिट, होइन, यस्तोमा चाहिँ मातहतका कार्यालय आयोजना विभागहरूले यस्तो तामझाम नगरी सामान्यतः हार्दिकतापूर्वक मात्रै अभिवादनसहित स्वागत गर्नु भन्ने मैले यसलाई मैले सर्कुलर गरिसकेको अवस्था छ। यो विषयमा मेरो ध्यान आकर्षण भएको छ, संवेदनशील छु। तर यो विषयलाई मैले फेरि अर्को एङ्गलबाट के भएर हेरिरहेको छु भने यसलाई तपाईँले जुन हिसाबले यसलाई अब यो म्याग्निफाई भइरहेछ भनौँ न, यो चाहिँ चाकरी गर्यो, चाप्लुसी गर्यो, त्यसलाई अर्को एङ्गलबाट हेर्दाखेरि अब हो, अब त्यो चाहिँ मैले अस्वीकार गर्न सकिनँ। तर कर्मचारीले खोजेको नेतृत्व पायो भनेर स्वागत गरेको भनेर बुझ्दाखेरि पनि यसमा खासै त्यस्तो धेरै चाहिँ यसलाई टिप्पणी गरिरहनु विषय म देख्दिनँ। टिप्पणी गरिरहनु पर्ने विषय देखिरहनुहुन्न, तर तपाईँले चाहिँ विशेष गरी यसअघि राजनीतिज्ञहरूको जुन किसिमको शैली थियो, जुन राजनीतिक वृत्तमा जुन किसिमको एउटा रोग देखिन्थ्यो नि सर, त्यही पदचाप तपाईँकोमा पनि पछ्याइयो भन्ने किसिमको टिका टिप्पणी भयो नि त। तपाईँले मैले भनेको कुरा सुन्नुहोस्, यो विषय मलाई ध्यान आकर्षण भएको छ। यो विषय अब मातहतका कार्यालयमा पनि नगर्नु भनेर मैले आज सर्कुलर जारी गरिसकेको छु भनेको विषय के हो भने यो विषय मलाई मन परेको छैन भने प्रश्न छ। तर तपाईँसँग मैले असहमत हुन खोजेको विषय के हो भने तपाईँले यसलाई चाकरीको रूपमा नबुझिदिनुहोस्, त्यति मात्रै हो। हजुर, हामीले बुझ्ने होइन, जनताले बुझेका छन्, सामाजिक सञ्जालमा उडाइरहेका छन् सर, आलोचना गरिरहेका छन्, तपाईँले पनि हेर्नु भएको छ होला। यस्तो हो, यसलाई मैले भने नि सामाजिक सञ्जालमा आएको विषयप्रति म संवेदनशील छु। त्यसमाथि तपाईँलाई यति धेरै माला लगाएर यो गला नै थाम्न नसक्ने गरी माला लगाएर तपाईँले त्यति धेरै ठुलो काम पनि के गर्नु भएको छ र भन्ने किसिमको प्रश्न पनि उठाइएको छ। ठिक छ, त्यसमा मैले अघि नै भने तपाईँलाई यो विषयमा म संवेदनशील छु। मैले त्यो विषय मेरो इच्छामा भएको विषय थियो भने मैले आज सर्कुलर गरेर यो नगर्नु भनेर मैले आफूले सर्कुलर गर्ने पनि थिएन, होइन। तर मैले तपाईँलाई भन्न मात्रै के खोजेको कुरा हो भने चाहिँ सामाजिक सञ्जालमा उठाएका सबै विषयहरू, सबै टिका टिप्पणीहरू चाहिँ जायज हुन्छन् भन्ने विषय पनि तपाईँले नठान्नुहोस्। ठिक छ, तपाईँले यो विषयलाई लगभग स्वीकार गर्नुभयो नि त, यो विषयमा होइन, मैले भनिसकेँ त तपाईँलाई, मैले यो विषयलाई मैले तपाईँ कसरी भनौँ, मलाई ध्यान आकर्षण भएको छ, म संवेदनशील छु। त्यो विषयलाई मैले अस्वीकार गर्न सकिनँ, तर मैले अब आइन्दा नगर्नु भन्दा मैले मेरो मातहत कार्यालयले समेत सर्कुलर जारी गरिसकेपछि विषय सकिएन। ठिक छ, अब अर्को प्रश्नमा जाउँ। विशेष गरी वरिष्ठलाई पाखा लगाएर चाहिँ कनिष्ठलाई किन नियुक्ति दियो भनेर प्रश्न गर्नेहरूका लागि चाहिँ तपाईँको जवाब चाहिँ के छ त? मैले तपाईँलाई अघि नै ऐनको व्यवस्था भने, होइन, यो ऐनको मर्म के हो भने चाहिँ नेपाल नागरिक उड्डयन प्राधिकरणमा तहगत व्यवस्था छ। नेपाल नागरिक उड्डयन प्राधिकरणको तहगत व्यवस्थामा प्रमोसन विभिन्न विधिहरू छन्। कार्य सम्पादन मूल्याङ्कनको आधारमा बढुवा हुन्छ, खुल्ला प्रतिस्पर्धाबाट बढुवा हुन्छ, होइन। हजुर, यी बढुवा कति तहमा हुन्छन् भने 12 तहसम्म हुन्छन्, होइन। अब महानिर्देशक भनेको कसले नियुक्ति गर्छ? नेपाल सरकारले नियुक्ति गर्छ। ऐनको व्यवस्था के छ? त्यहाँ कार्यरत कर्मचारीहरू मध्येबाट नेपाल सरकारले काम गर्न सक्ने मान्छेलाई, योग्य मान्छेलाई खान सकोस् भनेर कुनै कर्मचारीलाई भनेर ऐनमा प्रष्ट व्यवस्था गरेको छ। ऐनको मर्म नै त्यही हो। अब कुनै व्यक्तिलाई नेपाल सरकारले महानिर्देशक नियुक्त गरिसकेपछि त्यो महानिर्देशक अरूभन्दा सिनियर हुन्छ कि अरूभन्दा जुनियर हुन्छ? हजुर, त्यो मान्छे त 12 तहभन्दा सिनियरै भयो, सम्पूर्ण कार्यरत कर्मचारी भन्दा संस्थाको प्रमुख भयो भनेपछि अब अहिले म कसरी जुनियर भएँ त? अब मलाई सरकारले महानिर्देशक भएपछि त म महानिर्देशक भएँ, म जुनियर भएँ र? ठिक छ, तर तपाईँले चाहिँ 6 जना जो वरिष्ठ व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ पछि पार्दै तपाईँ महानिर्देशक नियुक्त हुनुभयो भन्ने कुरा छ। अर्कोतर्फ एकैछिन सर, आकर्षक पदमा चाहिँ नियुक्त हुनका लागि चाहिँ योग्यता क्षमता भएर मात्रै पुग्दैन। नेपालमा त ठाउँमा आफ्ना मान्छे पनि हुनुपर्छ भन्ने किसिमको चलन छ। तपाईँको हकमा चाहिँ कुरा के हो? किनभने यहाँ राजनीतिक आडमा तपाईँले महानिर्देशकको नियुक्ति पाउनुभयो भन्ने विषय एकदमै ठुलो स्वरमा सुनिएको छ। र अर्को कुरा भनेको यो नियुक्तिले मन्त्री प्रेम आलेज्यूलाई पनि विवादमा तानिदिएको छ। यो तपाईँको हकमा चाहिँ कुरा के? यसमा विवाद गर्ने कुनै तुक नै छैन। हेर्नुहोस्, होइन, तपाईँले 6 जनाले किन भन्नुहुन्छ? सारा कर्मचारी जितेर महानिर्देशक भयो भन्नुहोस् न। हजुर, ऐनमा चाहिँ जो पनि कर्मचारी महानिर्देशक हुन सकिन्छ भने लेखेपछि 6 जनाले मात्रै जितेको भयो। ठिक छ, तर यो तपाईँको राजनीतिक आडमा तपाईँ हुनुभएको हो कि अथवा के हो त? तपाईँको हकमा यो पनि स्पष्ट पार्नुहोस्। अब नियुक्ति कसले गर्छ? नियुक्ति गर्छ मन्त्रालयले, मन्त्रीज्यूले प्रस्ताव लिएर गएपछि सम्माननीय प्रधानमन्त्रीले
क्याबिनेटमा गएपछि यो प्रस्ताव के हुन्छ, स्वीकृत भएको अवस्थामा मान्छे महानिर्देशक नियुक्त हुन्छ होइन। अब यो प्रक्रियामा भएको कुरोलाई तपाईँ राजनीतिक गैर राजनीतिक भनेर उठाइरहने विषय पनि म देख्दिनँ। हेर्नुहोस्, यो त किनभने यो त प्रक्रियामा गएको छ नि त। नेपाल ऐन बमोजिम प्राधिकरणको कर्मचारीलाई मन्त्रालयले प्रोसेसमा हालेर प्रस्ताव लिएर गएर क्याबिनेटबाट पारित भएको छ भने अब यसलाई राजनीतिक आड कहाँबाट देखियो त? अब हजुर कसरी देखियो राजनीतिक आड, मलाई भन्नुहोस् त। तर तपाईँको नियुक्तिले मन्त्री आलेज्यूलाई समेत विवादमा तान्यो सर, यो पनि तपाईँले सुन्नु भएको छ नि होइन? होइन, मान्य मन्त्रीज्यूले चाहिँ जोसँग क्षमता छ, जसले काम गर्न सक्छ भन्ने उहाँले लाग्यो, उहाँले त्यो मान्छेलाई प्रस्ताव गर्नुभयो। यसमा विवाद हुनु पनि के विषय छ? हस्, ठिक छ। समय र जानकारीका लागि धन्यवाद। तपाईँको कार्यकाल शुभ रहोस्, हाम्रो शुभकामना छ। समय दिनुभयो, धन्यवाद सर। हस्, धन्यवाद। दर्शक महानुभावहरू, यस विषयमा हामीले कुराकानी गऱ्यौँ र विशेष गरी महानिर्देशक नियुक्त भएसँगै यो नियुक्ति विवादमा परेको छ र सँगसँगै सबैभन्दा महत्त्वपूर्ण कुरा त के छ भने पदभार ग्रहण गरिरहँदा गलामा थेक्नै नसक्ने गरी लगाइएको मालाले कहीँ कतै राजनीतिक वृत्तमा देखिने कुरूप एउटा तस्बिरको जुन एउटा पदजाप छ त्यो प्रशासनिक क्षेत्रमा पनि सल्किएको हो कि भन्ने किसिमको आशंका भइरहेको परिप्रेक्ष्यमा हामीले यो विषयलाई कार्यक्रममा समावेश गर्यौँ र सामाजिक सञ्जालमा समेत यो तस्बिरलाई लिएर आलोचना भइरहेको छ र यो नियुक्तिलाई लिएर विवाद भइरहेको छ। अन्य विषयहरू कार्यक्रममा समावेश नै छन्, विविध रिपोर्टहरू बाँकी नै छन्। कार्यक्रम सिधा कुरा जनतासँगमा पालो भएको छ ब्रेकको। ब्रेक पछाडि हामी फेरि पनि उपस्थित हुनेछौँ। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग, मात्र न्युज 24 टेलिभिजनमा। लाइफ बोय, हात धुने समयका साथमा लाइफ बोय। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब अर्को विषय, नेपालका राजनैतिक दलहरूको छनौट पनि कस्तो जोमाथि मूर्ति चोरीको अभियोग प्रमाणित नै भएको छ उसैलाई मन्त्री बनाउने चाहना। यो चाहना नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको थियो र अहिले पुरा पनि भएको भनिएको छ। हुम्लाका छिरिङ दुमदुम लामा कर्णाली प्रदेशका सांसद होइनन्, उनी मूर्ति चोरीको अभियोगमा सजाय पाएका व्यक्ति पनि हुन्। तर मूर्ति चोर नै प्रचण्डका लागि प्रिय बने। माओवादीको सिफारिसमा काङ्ग्रेसका मुख्यमन्त्री जीवन बहादुर शाहीले लामालाई उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी दिएका छन्। यो रिपोर्ट हेर्नुहोस्। मूर्ति चोरलाई मन्त्री पद, नैतिक पतनदेखि नै फौजदारी अभियोगमा कैद सजाय पाएका हुम्लाका छिरिङ दुमदुम लामा उर्फ कार्सेन लामा कर्णाली प्रदेश सरकारका मन्त्री बनेका छन्। नेकपा माओवादी केन्द्रको सिफारिसमा मन्त्री भएका हुम्लाका कार्सेन लामा मूर्ति चोरी अभियोगमा फौजदारी मुद्दा खेपेका व्यक्ति हुन्। चिनको ताक्लाकोटमा रहेको गुम्बाको मूर्ति चोरी गरेको आरोपमा उनीसँगै छिरिङ फाल्दुम लामाले पनि सजाय भोगेका थिए। 1200 वर्ष पुरानो मूर्ति चोरीमा सजाय पाएका थिए कार्सेनले। मूर्ति चोरी प्रकरणमा जिल्ला प्रहरी कार्यालय हुम्लाले 2049 सालमा कार्सेन र छिरिङ फाल्दुम लामा विरुद्ध चोरी मुद्दा चलाएको थियो। प्रहरीले 2049 मङ्सिर 14 गते दायर गरेको चोरी मुद्दामा भएको सुनवाईपछि अदालतले आरोपीहरूमाथिको अभियोग ठहर गरेको थियो। त्यसबेला जिल्ला अदालत हुम्लाका न्यायाधीश नीलकण्ठ उपाध्यायले लामालाई दोषी ठहर गर्दै 2051 मा 2 वर्ष जेल सजाय सुनाएको खुलेको छ। उक्त फैसलाको सजाय र 5000 जरिवाना लामाले गत असोज 11 गते मात्रै भुक्तान गरेको जिल्ला अदालत हुम्लाका सूचना अधिकारी राजबहादुर साईको यो भनाइबाट पनि पुष्टि हुन्छ। 2049 7 महिना 28 गते संग्रह गरेको अभियोग दर्ता 2049 8 महिना 14 गते, फैसला 2051 8 महिना 25 गते, 2049 7 महिना 28 गतेदेखि 2051 7 महिना 27 गतेसम्म जेल बसेको, 2051 8 महिना 24 गते निक्लेको, 27 दिन बढी बसेको, जेलमा 27 दिन बढी बसेको, अनि जेलमा 27 दिन बढी बसेबाट 675 रुपियाँ कट्टा गरिएको। अनि उहाँले चाहिँ यहाँ नगद जरिवाना चाहिँ 4325 रुपियाँ हुम्ला जिल्ला अदालतमा बुझाएको मिति 2078 7 महिना 11 गते। हाम्रो यसलाई 2078 6 महिना 11 गते यहाँ नगद बुझाएको, 2078 6 महिना 11 गते नगद बुझाएको। उहाँलाई चाहिँ 2 वर्ष 5,000 जरिवाना भएको थियो। 5,000 जरिवाना मध्ये उहाँ 27 दिन बढी बसेको बापत 675 रुपियाँ दर्ता गरी 4,325 रुपियाँ हुम्ला जिल्ला अदालतमा 2078 6 महिना 11 गते बुझाउनु भएको छ।
गार्जेन हिमाली भोटे लामा राष्ट्रिय मुक्ति मोर्चाका केन्द्रीय अध्यक्ष पनि हुन्। उनी अहिले माओवादी केन्द्रको कर्णाली प्रदेश कमिटी समितिका सदस्य पनि छन्। तर लामा हाल सांसद समेत छैनन्। उनलाई गैर सांसद 6 महिने मन्त्रीका लागि माओवादीले सिफारिस गरेपछि उनी मन्त्री भएका हुन्। तर माओवादी कर्णाली प्रदेश सभा दलभित्रै उनलाई मन्त्री बनाउन लागेपछि अन्तर्विरोध सुरु भएको थियो। दलभित्र भएका महिला सांसद समेतलाई बेवास्ता गरी गैर सांसदलाई मन्त्री बनाइएपछि माओवादी भित्रै अन्तर्विरोध चर्किरहेको छ। प्रचण्डको निर्देशनमा मन्त्री, सांसदहरू असन्तुष्ट। लामालाई प्रचण्डको निर्देशनमा पार्टीको प्रदेश कमिटी र प्रदेश सभा संसदीय दलले मन्त्रीको सिफारिस गरेपछि पार्टीकै सांसदहरूले चर्को असन्तुष्टि जनाएका छन्। माओवादी केन्द्र संसदीय दलका प्रमुख सचेतक ठम्बर विष्टले सांसद नभएकालाई मन्त्री बनाउनु संसद र जनताको अपमान भएको आफ्नो फेसबुक मार्फत उल्लेख गरेका छन्। संविधानमा सांसद नभएको व्यक्तिलाई 6 महिना मन्त्री बनाउन सकिने कानुनी क्षेत्रबाट माओवादीले निर्वाचित प्रदेशसभा सदस्यहरूलाई बेवास्ता गर्दै फौजदारी अभियोगमा जेल सजाय भोगिसकेका व्यक्तिलाई मन्त्री जस्तो उच्च पदमा नियुक्त गरेको हो। कानुन अनुसार कुनै पनि व्यक्ति कैद भुक्तान गरेको वर्ष दिन नपुग्दै सार्वजनिक पदमा बहाल हुन नैतिकताका आधारमा उपयुक्त नहुने मानिन्छ। तर कर्णाली प्रदेशमा सांसदहरू हुँदाहुँदै गैर सांसदलाई मन्त्री बनाएको भन्दै असन्तुष्टिका स्वरहरू सुनिन थालेका छन्। कर्णालीमा सत्ता गठबन्धनमा भागभण्डा मिल्न नसकेपछि 3 महिनादेखि सरकारले पूर्णता पाएको थिएन। मन्त्रीमण्डल विस्तार गर्न नसकेपछि मुख्यमन्त्री जीवनबहादुर साइचरको दबावमा परेका थिए। यसबीच आइतबार साँझ 7 बजे केही मन्त्रीहरूले शपथ लिएका छन्। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीसँग जोडिनु भएको छ टेलिफोन सम्पर्कमा कर्णाली प्रदेश सरकारका विशेष गरी उद्योग, पर्यटन तथा वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी पाउनुभएका छिरिङ दुमदुम लामालाई नै हामीले सम्पर्क गर्ने प्रयास गरेका थियौँ। तर उहाँले यस विषयमा बोल्न मान्नु भएको छैन, मलाई जानकारी प्राप्त भएअनुसार। खैर, यति बेला यसै विषयमा कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ कर्णाली प्रदेश नेकपा माओवादी केन्द्रबाट संसदीय दलका नेता ठम्बर विष्ट हाम्रो सम्पर्कमा हुनुहुन्छ। विष्टजी, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा। धन्यवाद हजुर। अब यो अचम्मको विषय हुन त अब हामीलाई यो समाचार सुन्ने बानी परिसकेको छ, भन्ने बानी पनि परिसकेको छ। देशमा यस किसिमका घटनाहरू नौलो रहेन नभए, तर पनि अब माओवादीसँग चाहिँ योग्य सांसदहरू नभएरै हो कि यसरी गैर सांसदलाई मन्त्री बनाउनु पर्ने बाध्यता आइपरेको के हो? अब यो कुरा त अब जसले तपाईँको अब यो सिफारिस गरेको उहाँहरूलाई नै सोध्नुपर्ने हुन्छ। हजुर। तर यसमा अब हाम्रो चाहिँ भनाइ के हो भने पहिलो कुरा अब संसदीय दल हाम्रो नेकपा माओवादी केन्द्रको संसदीय दल भित्र अब यो एजेन्डा नै प्रवेश भएन। त्यसकारण मन्त्री कसलाई बनाउने, आज तपाईँले मन्त्रीमण्डल बनेको 8 जनाको त्यहाँ हेर्नुभयो भने त्यहाँ न दलितको सहभागिता छ न महिलाको सहभागिता छ। अब यो सबै कुराहरू कसरी गर्ने, कुन क्षेत्रबाट गर्ने, किनकि 1 जना हाम्रो मन्त्री भइसक्नु भएको थियो, 11 जना त हामी मौजदात नै थियौँ। त्यसो हुँदाखेरि अब हामीले त्यो छलफल गरेको भए आज जे विषय जे निर्णय भएको भए पनि समग्र संसदीय दल र हामी सबै त्यसको निर्णयको रक्षा गर्न हामी उत्रिन्थ्यौँ। तर त्यो कुरा हामीलाई दललाई बाइपास गराइयो, उपेक्षित गरियो। त्यो आफैमा एउटा ठुलो तपाईँको चाहिँ गम्भीर प्रश्न हो, किनकि सङ्घीयतामा हामीले अब केन्द्रले संयोजन गर्ने कुरा स्वाभाविक हुँदाहुँदै पनि दलको सम्पूर्ण राइटलाई च्युत गर्ने कुरा यो कति उपयुक्त हुन्छ भन्ने एउटा बहसको विषय बनेको छ। दोस्रो सँगसँगै कुरा के हो भने अब गैर सांसदको कुराहरूमा जसरी अब विषय आएको छ, अब यद्यपि उहाँहरूले शपथ खाइसक्नु भएको छ। अब हाम्रो पार्टीको कार्यकर्ता हुनुहुन्छ, अब उहाँहरू लगायत उहाँहरू सबैलाई अहिले अब कार्य सफलताको शुभकामना पनि दिन चाहन्छु। अब विषय उहाँसँग व्यक्तिगत कुरा पनि त्यसमा केही छैन, मान्छेले अलिअलि त्यसरी पनि जोड्न खोजिरहेछन्। तर विषय के हो भने हामीले पार्टी, खास गरी पार्टी नेतृत्वसँग यो प्रश्न अघिसम्म पनि शपथ हुनुभन्दा अगाडि दिउँसो अगाडि हामीले निरन्तर गरिराखेका छौँ, यसलाई रोक्नुहोस्। किनकि यसो रोक्दा उहाँको राजनीतिक जीवनमा पनि यसले राम्रै गर्छ। किनकि अब जसरी अहिले यो बजारमा यो तपाईँको चाहिने व्यापक यो समाचार भइराखेको छ, त्यो कुरा त हिजोसम्म त थाहा थिएन नि। त्यसकारण जबरजस्ती उहाँलाई पनि यो एउटा भुमरीमा चाहिँ फसाउने जस्तो काम भएको छ। र दोस्रो कुरा भनेको अब एकातिर गैर सांसद कुरा, हामी अहिले पनि 9 जना संसदहरू मौजदात छँदैछौँ नेकपा माओवादी केन्द्रमा। अब उहाँलाई समेत गर्दा 3 जना गर्ने हो भने पनि अब 10 जना त हामी छँदै थियौँ। उहाँलाई छोड्दा भनेपछि 10 जनाबाट बरु जोसुकैलाई लिँदा पनि ओके हुन्थ्यो। ल ठिक छ 10 जना मध्ये मन्त्रीमण्डलमा जान योग्य भएन, त्यो पनि हुनसक्छ नेताहरूको दृष्टिकोणमा, त्यो पनि आफ्नो ठाउँमा ठिकै छ। त्यसो हुँदा अब हाम्रो झन्डै 18-19 लाख जनसङ्ख्या भएको कर्णाली प्रदेशबाट अरू कुनै
व्यक्तित्व त्यहाँ ल्याएको भए कमसेकम यो चिन्ता के हो भने तपाईँको यो कुनै अब हामी हुन पाऊँ नपाऊँ व्यक्ति विशेषको कुरा होइन। पहिलो कुरा यो समावेशी समानुपातिक र अलिकति हामीले जसरी हिजो विषयहरू उठायौँ समावेशी समानुपातिक प्रणालीको विषयमा हामी आफै लड्यौँ, आफैले हामीले अङ्गीकार गऱ्यौँ र अहिले संविधान त पनि त्यो कुराहरू लागू भएर अगाडि बढेको अवस्थामा अब जसरी यो मन्त्रीमण्डलमा जे खालको स्वरूप आएको छ यो त अब निर्वाचन तकको सङ्घारमै छौँ। यो प्रश्न त जनताले जरुर अब व्यवहारमा के गर्यो त भन्ने कुरा त हामीलाई नै बढी चाहिँ त्यो प्रश्न चाहिँ तेर्सिने स्थिति हुन सक्छ। दोस्रो कुरा भनेको अब यसले जो खालको अहिले बजारमा जो कुराहरू भइराखेको छ कमसेकम यो कुरा त नेतृत्वलाई थाहा थियो होला, उहाँको सबै बायोडाटा ठीक छ। अब यो प्रसङ्ग जोडिहालौँ, यो बाध्य भयो नेतृत्व भन्ने कुरा। यसले भोलि अलिकति यो समग्र स्थितिबाट हेर्दा कहीँ न कहीँ यसको क्षति त हामीले बेहोर्नु पर्दैन भन्ने एउटा ठीक छ। अब जस्तो अब छिरिङ दुङदुङ लामा छन् जो उर्फ कार्चेन लामा भनेर चिनिन्छन् पनि, उनी चाहिँ आजबाट अब मन्त्री बने होइन, मूर्ति चोरेको आरोप प्रमाणित भएर सजाय काटेको, जरिमाना समेत तिरेको सम्मका कुराहरू आइरहेका छन् र यस विषयमा हामीले आज जिल्ला अदालत हुम्लासँग पनि कुराकानी गऱ्यौँ, उहाँका विवरणहरू त्यहाँ पनि देखिन्छ। अब मूर्ति चोरहरूलाई पनि विशेष गरी यो देशमा चाहिँ माननीय मन्त्रीज्यू भन्नुपर्ने दिन आयो नि त। अब यो होइन, अब दिन त आयो नै, तर यसमा अब दिन के आउँछ भन्ने भन्दा पनि अहिले हाम्रो बहसको विषय हामी कमसेकम यो संघीयता गणतन्त्र स्थापित गर्ने सवालमा एउटा नेतृत्वदायी भूमिका खेलेको हाम्रो माओवादी केन्द्रमा अलिकति यो विषयमा अब नेतृत्वलाई अन्तिम अवस्थासम्म पनि हामीले सच्याउनु पर्छ है। यसले यो कुनै व्यक्ति विशेषको कुरा भन्दा पनि यसले निर्वाचनमा हामीले क्षति बेहोर्नु पर्ने हुनसक्छ। कति कुराहरू भोलि जनतासँग, किन सुशासनको कुरा पनि हो, सरकार सत्ता सञ्चालनको मात्रै प्रश्न होइन सरकारको, त्यहाँ सुशासनको कुरा हुन्छ, पारदर्शीको कुरा हुन्छ, त्यहाँ जनताप्रति एकाउन्टेबिलिटीको कुराहरू हुन्छ। यो सबै कुरा जोडिने भए हुनाले यो सुशासनको प्रश्नमा यो कुनै पार्टी विशेष वर्ग विशेष भएर यहाँ धारणा बनाउनु पर्ने कुरा पनि होइन। त्यसो भए हुनाले गलत नै हुन्छ, सही नै हुन्छ। त्यसकारण यो विषयमा हामीले नेतृत्वलाई खबरदारी गर्ने पनि प्रयत्न गऱ्यौँ, यसलाई सच्याउँ। बरु ठिक छ उहाँलाई कुनै कहीँ पार्टीले व्यवस्थापन गर्ने कुरा अथवा आगामी निर्वाचनमा लड्नै पर्ने भए उहाँलाई माननीय मन्त्रीको लागि तयारीका साथ लडाए भयो। अब 6 महिना एउटा म्यादी मन्त्रीको लागि उहाँलाई लिएर एउटा यस्तो तनावका बिचबाट उहाँले छिर्दाखेरि त्यहाँ के स्थिति हुन्छ, उहाँको कार्यकर्ताको के स्थिति हुन्छ। अब जनतामा, समग्र जनतामा हामीले यसको प्रश्नको जवाफ हामीले दिनुपर्ने स्थितिमा हामी छौँ। यसको जवाफ हामीले कसरी दिने? अब हामीले डिफेन्स गरे पनि यो त ओपन सिक्रेट छ, कुनै या डिफेन्सिभ गर्न सक्ने स्थिति त गरेर पनि मतलब चाहेर पनि मान्छेले गर्न सक्ने स्थिति छैन। त्यसो भए हुनाले यस्तो कुराहरूमा अलिकति ध्यान किन नेताहरूको पुगेन र अब दलको जुन अधिकार क्षेत्रलाई पनि कटौती गर्दै त्यसपछि अलि पर चाहिँ गैर संसद हुँदै त्यसपछि अलि पर यो परिस्थितिलाई हेर्ने हो भने त विशेष गरी राजनीतिक सिद्धान्त, निष्ठा, समर्पण भन्ने कुरा त अब कर्णालीमै बगाइदिँदा पनि फरक नपर्ने भयो नि, होइन? के भन्नुहुन्छ? अब होइन, अब यो त के हो भने निरन्तर तपाईँको अब कुनै एउटा घटनाक्रमबाट सबै सिद्धियो पार्टी, सबै आन्दोलन यो देशै प्रदेशै अब उड्दैन भन्ने कुरा त होइन। किनकि यस्ता घटनाबाट फेरि राम्रो कुराको पनि एउटा चाहिँ तपाईँको अर्को लयको पनि विकास, अर्को नजिर पनि स्थापित हुँदै गएको हुन्छ। अब यो कुराले भोलि के कति पार्टीमा क्षति हुन्छ, कर्णाली सरकारमा के कति यसको चाहिँ रिफ्लेक्सन पर्छ, राम्रो नराम्रो, अरू पार्टीहरू समग्र हामीले जो यहाँ संसदभित्र हामीले नेतृत्व गरेका छौँ ती दलहरूभित्र यसको के प्रभाव पर्छ, जनताले यसलाई कसरी बुझ्छ भन्ने कुराबाट पनि बाँकी अरू जो यो छिद्रमा खेलेर यहाँ तपाईँको यसरी मान्छेहरू अथवा चाहिँ सरकारमा घुसाउने र एउटा ढङ्गको जो प्रवृत्तिहरू यहाँ चाहिँ व्यापक ढङ्गले देखा परिराखेका छ, यो कुरा भोलिका दिनमा निस्तेज पनि हुन सक्छ। अब यसले एउटा चाहिँ गलत दुष्परिणाम त ल्याउँछ नै, तर कुन स्थितिसम्म ल्याउँछ भन्ने कुराले यो गम्भीर विषय हो, यसमा हात हाल्नु हुँदैन है भनेर सबै भोलि पार्टी, क्षेत्र, वर्ग अथवा चाहिँ सरकारले पनि त्यो कुरातिर यो लेसनबाट सिक्न सक्ने अवस्था पनि हुन सक्छ। त्यस कारणले गर्दा अब यो एउटा तपाईको एउटा पाठबाट हामीले सिक्दै अगाडि जाने कुरा पनि हो। र अब यो परिस्थितिमा विशेष गरी तपाईहरुकै अध्यक्ष प्रचण्डकै दबावमा चाहिँ उहाँ मन्त्री हुनुभयो भनेर भनिएको छ। आफ्ना सम्मानित अध्यक्षज्यूका लागि भन्न मन लागेको केही छ त तपाईलाई यो परिस्थितिमा? अब यो त हेर्नुस्, अब जे भए पनि यसमा अब प्रदेशको उच्च तहको नेतृत्व अब प्लस केन्द्रको नेतृत्व अब यसमा को सहभागी हुनुभयो
त्यसको ब्ल्याक एन्ड व्हाइट त हामीले भेटेका छैनौँ, तर यो भन्न सकिन्छ कि यो उच्च तहको नेतृत्वको यसमा सहभागिता छ। अब तल तपाईँको आजका मितिमा हेर्नुभयो भने हाम्रो सबै संसदीय दल अब मैले भेटे अनुसार बुझे अनुसार कार्यकर्ता जनता सबैमा एउटा खालको चाहिँ तपाईँको आक्रोश छ। यसो हुँदाहुँदै पनि यो के परिणाम चाहिँ निक्लिने सकारात्मक निस्किने कुरा नेतृत्वले बुझ्यो, कहाँ कसको चाहिँ तपाईँको दबाब र चाहिँ अब यो सुझावमा यस्तो चाहिँ अब गलत कामप्रति चाहिँ नेतृत्व उत्प्रेरित भयो भन्ने कुरा त अब यो अध्ययनको विषय र अब हामीले पनि अब यसमा अलिक गहिरो अध्ययन गर्नुपर्ने हुनसक्छ। त्यसको आधारमा भोलि यो कुरा पटाक्षेप हुँदै जाला। हस्, समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू। दर्शक महानुभावहरू, विशेष गरी कर्णाली प्रदेशमा गैर सांसद त्यसमाथि फौजदारी मुद्दा खेपेका व्यक्तिलाई मन्त्री बनाइएपछि यो विषय पनि निकै पेचिलो बनेको छ। सोही कारण हामीले यो विषयलाई कार्यक्रममा समावेश गरेका छौँ र यही विषयमा विशेष गरी कर्णाली प्रदेशका मुख्यमन्त्री जीवनबहादुर शाहीज्यूलाई पनि हामीले टेलिफोन सम्पर्क मार्फत जोड्ने प्रयास गरेका थियौँ। यद्यपि उहाँसँग सम्पर्क हुन सकेन, उहाँहरू व्यस्त हुनुहुन्छ। सोही कारण हामीले संसदीय दलका नेता ठम्बर विष्टज्यूसँग कुराकानी गऱ्यौँ र यो विषयलाई यही थाती राख्छौँ। यो मुलुकमा विशेष गरी मूर्तिचोरको सजाय खेपेका व्यक्तिलाई पनि माननीयज्यू मन्त्रीज्यू भन्नुपर्ने दिन आयो। यो अब अनौठो विषय रहेन। यो मुलुकमा यस्तै किसिमका परिस्थितिहरू सृजना भइरहेका छन्, यस्तै किसिमका समाचारहरू आइरहन्छन्, यस्तै किसिमका समाचारहरू हामीले बनाइरहनुपर्ने परिस्थिति छ र दर्शकहरूले पनि यस्तै किसिमको समाचारहरू सुन्नुपर्ने अवस्था। र यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, मलाई जानकारी प्राप्त भएअनुसार उहाँसँग छोटो कुराकानी गर्छौँ, उहाँको समस्या गुनासो हामी सुन्छौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्ते, म यता दोलखाबाट नवीन तामाङ बोल्दैछु। विषय हो मेरो चाहिँ नि काम लगाएर पैसा नदिएको विषयमा हो होइन। हजुर, के काम लगाइयो, तपाईँलाई के काम गर्नुहुन्छ, कसले हो, अलिकति विस्तृतमा भन्नुहोस् न तपाईँको समस्या। म चाहिँ यता गोटी खेल यो ललितपुर जिल्लाको यो गोटी खेल महाङ्काल गाउँपालिकामा मैले काम गरेको थिएँ। म डोजरको अपरेटर हो होइन, जेटिभीको। हजुर। अनि त्यहाँ मलाई साउनको 8 गते काममा बोलाइयो। रविनजीले मलाई बोलाउनु भयो अनि काम लगाउनु भयो। त्यहाँबाट लगभग 1 महिना जति काम लगाएर उहाँहरूले हिसाब किताब गरिदिनु भयो, तर पैसा दिनु भएन। जुन मान्छेले पठाउनु भयो मलाई, साउजीले भन्नुहुन्छ जो मान्छेले पठायो उहीसँग पैसा लिऊ भन्छ। अब पठाउने मान्छेले भन्छ मेरो काम गरे हो र मैले पैसा दिनलाई उहीसँग लिऊ भनेर भन्छन् होइन। हजुर। अनि मैले यो कोसँग लिने पैसा कसरी गर्ने, मैले कहाँ गएर उजुरी गर्ने, यो मेरो यो पारिश्रमिक मैले पसिना बगाएको यो आएन। अनि मैले यो विषयमा एकचोटि कुरा उठाएको थिएँ, यो न्युज 24 कल भनेको। तपाईँले अब कोसँग चाहिँ आफ्नो पैसा माग्ने भन्ने विषयमा ठ्याक्कै मान्छे भेटाउनु भयो। तपाईँको सम्झौता चाहिँ कोसँग भएको थियो, तपाईँको कुराकानी कोसँग भएको थियो, तपाईँको डिल चाहिँ कोसँग भएको थियो कामका लागि? कामको लागि उयो साउसँगै भएको हो। हजुर। ल आउनु काम गर्नलाई भनेर उसले बोलाएको हो मलाई। अनि उसले बोलाइसकेपछि काम लगाउनु भयो। लगाइसके पछाडि उसले रविनजीले पैसा धेरै लिएर गएको छ। रविन भन्नेले जो तपाईँलाई काममा लगाउनु भयो उहाँले पैसा धेरै लिएर गएको छ, उहीसँग पैसा लिनु भनेर चाहिँ उहाँले उता चासो लगाउनु भन्छ। उता भन्छ मैले पठाएको मेरो काममा पठाएर मैले त उहाँले अपरेटर खोजिदिनु भन्नुभयो, काम गर्ने मान्छे खोजिदिनु भन्नुभयो। अनि मैले खोजेर पठाइदिएछु, मेरो के दोष भनेर उहाँले भन्नुहुन्छ। हस्, यदि त्यसो हो भने तपाईँले प्रहरीमा गएर उजुरी पनि गर्न सक्नुहुनेछ र तपाईँलाई हामी मद्दत गर्ने कोसिस पक्कै पनि गर्नेछौँ। हामी बुझ्ने प्रयास गर्छौँ। यस विषयमा जोडिनु भयो, आफ्नो गुनासो राख्नुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शक महानुभावहरू, विशेष गरी उहाँसँग हामीले कुराकानी गऱ्यौँ, आफ्नो समस्या राख्नुभएको छ। प्रत्यक्ष रूपमा तपाईँले पनि जोडिएर आफ्ना समस्याहरू राख्न सक्नुहुनेछ। त्यसको समाधान हामी विशेष गरी हाम्रो हेल्प डेस्कको टिमले तपाईँका कुनै पनि समस्याहरू अफ एयरमा समाधान गर्ने कोसिस गर्दछ। हाम्रो टिम तपाईँको समस्याहरू, ससाना समस्याहरू पनि समाधान गर्ने कोसिसमा लागि परेको छ। तपाईँले आफ्नो समस्या टिपाउनका लागि 24 घण्टा हाम्रो हेल्प डेस्कमा पनि कल गर्न सक्नुहुनेछ र सँगसँगै कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागिता जनाएर पनि आफ्ना समस्याहरू, आफ्ना गुनासाहरू, आफ्ना पीडाबारे पनि बताउन सक्नुहुनेछ, जसका लागि हाम्रो टोल फ्री नम्बर 1660 011 2424, यसै गरी एनसेल नम्बर 98 015 72424 र एनटिसी अर्थात् भाइबर नम्बर 9884 011 037 तपाईँका लागि 24 घण्टा खुला रहनेछ भन्दै अर्को विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। पशुपति क्षेत्र विकास कोष अन्तर्गत रहेको जमिनमा
वर्षौंदेखि भूमिहीनहरू बसोबास गर्दै आएका छन्। ती भूमिहीनहरूलाई हटाउन यति बेला संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेको अगुवाईमा पशुपति क्षेत्र विकास कोष सक्रिय भएको छ। कोषले 15 दिने सूचना निकाल्दै जमिन छाड्न आग्रह पनि गरेको छ। पशुपतिको जमिनमा बस्दै आएकाहरू भनिरहेका छन् 15 दिनभित्र त के 15 मिनट पनि जमिन छाड्दैनौ। यो रिपोर्ट हेर्नुहोस्। अठसाठी सालदेखि बसोबास गर्दै आउँदाखेरि अब त्यहाँ दलितहरूलाई व्यवस्थापन गर्छु भनेर भने राज्यले 14 घर चाहन्छन्। हाम्रो दलित परिवारहरू छन्। हाम्रो दलित परिवारको त्यहाँ गएर हजुरहरूले एउटा भिडियो लिएर हेर्नुहुन्छ अरे भनेदेखि दर्दनाक पीडा छ। कसैले एउटा गतिलो सामान पकाइ खानेर एउटा बोल्ने ओछ्याउनु पनि छैन। अहिले रुवावासी छ। अनि अब राज्यले चाहिँ त्यहाँ चाहिँ अब भर्खर हटाउँदैछ भनेर यसरी सूचना जारी गरिसकेपछि हाम्रो बालबच्चाहरूलाई पनि मानसिक गर्छ। यो आक्रोश हो पशुपत क्षेत्र विकास कोष अन्तर्गतको सार्वजनिक जग्गा गोठाटारमा बस्दै आएका कर्णबहादुर विश्वकर्माको। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले गोठाटारमा रहेको कोषको जमिन अतिक्रमण गरी बसेकाहरूले हटाउन निर्देशन दिएपछि यहाँ बस्दै आएकाहरू चिन्तित छन्। उनीहरू आफ्नो चासो र चिन्ता लिएर आइतबार हाम्रो कार्यालयमा आइपुगे र आफ्नो समस्याबारे सरकारको ध्यानाकर्षण गरिदिन आग्रह गरेपछि हामी गठटार स्थित सुकुम्बासी बस्तीमा पुग्यौं। यस क्षेत्रमा करिब 54 परिवारका 300 बढी मानिसहरू बसोबास गर्दै आएका छन्। पर्यटन मन्त्री आलेको निर्देशनपछि यिनीहरूको भोग निन्द्रा हराएको छ। कुन बेला सरकारी डोजर छाप्रा भत्काउन आइपुग्ने हो भन्ने चिन्ताले सताएको छ उनीहरूलाई। सरकारले अन्यत्र बसोबासको व्यवस्थापन नगरी हटाए छातीमा गोली खान तयार हुने तर बसिआएको स्थान नछोड्ने भन्दै खुला रूपमा सरकारलाई चुनौती पनि दिएका छन्। गोली खान तयार छौँ, हामी हट्दैनौँ। किनभने हामी दुःख पाएर बस्या हो, सुख पाएर बसेको होइन। भन्नेले कति भनेका छन्, यहाँ घर छ, जग्गा छ, टिभी छ, फ्रिज छ भन्छन् नि, त्यो आफ्नो कमाइले गरे हो कि हामी सधैँभरि राज्यमा चाहिँ एकदम निम्न स्तरको भएर बस्ने, बाटोमा मागेर हिँड्न पर्ने यिनीहरूको, अनि हाम्रो भोट काम लाग्ने, अनि हाम्रो भनाइ काम लाग्ने, हामीलाई चाहिँ युज गर्ने। आर्थिक अवस्था धेरै कमजोरी भएका, केही नभएकाले आएर यो खोला छेउमा बास गरेर दिनभरि ज्यामी काम गरेर बेलुका ल्याएर बालबच्चालाई खुवाउने एउटा तर्क बनाएको छ यहाँ। र यो नहटाइदिनको लागि हामी के अरे प्रधानमन्त्रीज्यू या आले मगरज्यूसँग एकपल्ट आएर राम्रोसँग निरीक्षण गरेर मात्रै यहाँ के अरे हुलदुङ्गा मचाउन भन्न चाहन्छु म। 15 दिनदेखि अगाडि त यता त झन् हामी निन्द्रा छैन, भोग छैन। झन् आज त राति हामी 2 बजी रातिबाट चाहिँ यहाँ हामी निन्द्रा पनि छैन। अहिले कतिले भात खाए, कतिले खाएनन्। अहिले यहाँ मान्छेहरू घुम्न आउँदा पनि बा हामीहरूलाई नै पो लखेट्न आएको हो कि भनेर चाहिँ हामी यहाँ डरमा बसिरहेको छौँ। वर्षौंदेखि बसिआएकाहरूलाई अर्को विकल्प नदिई हटाउन नहुने भन्दै यहाँका बासिन्दाहरू सरकारसँग रुष्ट छन्। शान्तिपूर्ण आन्दोलनको तयारीमा समेत रहेका यस क्षेत्रका बासिन्दाहरूको प्रश्न छ, हामीलाई यहाँ बस्न नदिने अर्को विकल्प पनि नदिने हो भने हामी मन्त्रीको घरमा बस्न जान्छौँ। यहाँनिर हामीहरूलाई त्यस्तो लेखेर जाँदैमा हामी टेर्दैनौँ है, टेर्दैनौँ। ऊ पनि एउटा मगर जाति, एउटा आदिवासी जनजातिमा परेर आज जनजातिहरूको पीडा नबुझ्ने आलेको घरमा गएर हामी बस्छौँ। त्यसको घर खोज्दैछौँ हामी। अब त्यसलाई हामी छोड्दैनौँ होइन। त्यसको आफ्नो व्यक्तिगत पनि होइन, त्यसले खटन लाउनु पनि हामीहरूलाई पर्दैन। जसरी पनि यहाँ बस्नु पाए हुन्थ्यो होइन। हामी दुखी गरिब मान्छेको, हामी धनी भएर यहाँ बसेर आएको होइन। हामी धेरै पीडामा छौँ। अब यहाँ पनि जतिखेर त्यस्तो खालको तनाव बास उठाउने भन्छन्, अब जानु कहाँ जानु, हामीले कहाँ जानु। यसअघि पनि पटक पटक सरकारले यस क्षेत्रका सुकुम्बासीलाई हटाउने प्रयास गरेको थियो। 2068 सालदेखि यस क्षेत्रमा सुकुम्बासीहरू बस्दै आएका छन्। सुरुवातमा 26 परिवारको यहाँ बसोबास थियो, अहिले बढेर 54 परिवार पुगेका छन्। उचित व्यवस्थापन हुन नसकेकै कारण अहिले सुकुम्बासीको संख्या बढिरहेको छ। गत बार 16 गते पर्यटन मन्त्री प्रेम बहादुर आलेले पशुपति क्षेत्रमा अतिक्रमण गरी निर्माण गरिएका चौहराहरू हटाउन 15 दिनको अल्टिमेटम सहितको निर्देशन दिए। उक्त निर्देशनको 1 हप्ता बितिसक्दा पनि सुकुम्बासीहरूले हट्ने छाटकान देखाएका छैनन्। यहाँ बस्ने अधिकांश मानिसहरू सरकारी प्रमाणीकरणमा परेका भूमिहीनहरू हुन्। सरकारले वास्तविक भूमिहीनहरूको पत्तो लगाएर जहाँ कतै भए पनि उनीहरूका लागि बसोबासको स्थायी प्रबन्ध गरिदिनुपर्ने आवश्यकता पनि देखिन्छ। दर्शक महानुभावहरू, विशेष गरी 15 दिने अल्टिमेटम दिएसँगै यो क्षेत्रमा बसोबास गर्ने मानिसहरूको निन्द्रा खोसिएको अवस्था छ। रातभर निदाउन सक्दैनौँ भन्ने किसिमको दुःख पीडा
यी भूमिहीन सुकुम्बासीहरूले गरिरहेका छन् र सरकारलाई सुनाइदिनका लागि भनेर आग्रह गरेसँगै हामीले उनीहरूको आवाज कार्यक्रम मार्फत हामीले प्रस्तुत गरेका हौँ र विशेष गरी यी देशभित्रकै नागरिक हुन् र यी नागरिकहरूको पनि वासस्थानको उचित प्रबन्ध हुनुपर्छ, त्यस पछाडि मात्रै यिनीहरूलाई त्यहाँबाट हटाइनुपर्छ भन्ने विषयमा जोड दिँदै आजका लागि यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय पनि सकिएको छ। कुनै आपद विपदमा पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 011 2424, यसै गरी एनसेल नम्बर 98 015 7 2424 र एनटिसी अर्थात् भाइबर नम्बर 98 84 011 037 तपाईँका लागि 24 घण्टा खुला रहनेछ। नोट डाउन गर्नुहोला, यो नम्बर याद गर्नुहोला र तपाईँले कुनै पनि समस्या पर्यो भने हाम्रो हेल्प डेस्कमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँका समस्या सुन्ने मात्र होइन, त्यसको समाधानको प्रयास पनि हामी गर्नेछौँ भन्दै आजका लागि कार्यक्रम सीधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।